र मैले चाहिँ म अरेस्ट भएको विषयमा पार्टीलाई पार्टीका नेताहरूलाई ब्रिफिङ गरे हैन र अर्को कुरा चाहिँ मैले मेरो पार्टी नेपाली कांग्रेसको पार्टीको सबै सभासदहरूले मलाई दुःखको समयमा गर्नु भएको साथ सहयोग माथि मैले उहाँहरूलाई धन्यवाद ज्ञापन गरे र मैले आफ्ना कुराहरू निर्धक्कता साथ मैले राखे र विशेष तपाईँलाई खोजेको चिज के हो भने तपाईँहरूले यो मेरो जुन स्ट्यान्ड छ त्यो के हो भन्ने होला होइन मुख्य त त्यही नै हो मैले मेरो स्ट्यान्डलाई कायमै राखेर मैले के भनेको छु भने सचेतकज्यूले अस्ति लास्ट टाइम पनि बोल्न नदिएको कारणले त्यो दुर्घटना भएको र मलाई सचेतकज्यूले बोल्न दिनु भएन भोलि भने म त्यहाँभित्र पनि विद्रोह गर्छु भनेको छु सङ्केतमा राखेको छु मैले विद्रोह गर्न पाइँदैन भन्ने कुरा पनि आएको छ तर मैले भनेको छु तपाईँहरूले मलाई कारवाही नगर्नु होला होइन मैले आग्रह गर्नु पऱ्यो तपाईँहरूलाई होइन मेरो नेताहरूलाई मैले आग्रह गरेँ मैले चाहिँ मलाई बोल्न दिएन प्रतिबन्ध लगाइयो मेरो मुख थुनियो भने मैले चाहिँ म बोल्छु मेरा कुराहरू निर्वाध रूपमा राख्छु भनेर मैले भने र अहिलेको चाहिँ कुरा त्यही हो भोलि राखिन्छ चिन्ता नगर्नुहोस् जस्तै तपाईँले तपाईँहरूले के छन् तपाईँहरूले मिडियाका साथीहरूले चाहिँ आम जनमानसमा भ्रम हुने तरिकाले दिनुभएन क्या मलाई म जुन बेला एरेस्ट भएँ नि आतङ्ककारी हिसाबले यो आतङ्ककारी सरकार भन्छु म त मैले संसदीय दलमा पनि त्यही सम्बोधन गरेको छु यो सरकार आतङ्ककारी हो हामी पनि छौँ तर मलाई सरकारमा भएको फिल भएको छैन भनेको छु मैलेभित्र है यो बाहिर पनि भन्छु म यो आतङ्ककारी सरकारले मलाई जसरी बिना पक्राउ पुर्जी एरेस्ट गर्यो र घन्टौँसम्म मैले झगडा गरिसकेपछि मात्र पुर्जी जुन इस्यु गरियो र त्यसमा थुनामा राख्ने पुर्जी भोलिपल्ट मात्रै दिइयो जुन आफैमा गैर कानुनी छ र एउटा इस्युमा मलाई तेस्रोपल्ट पक्रियो जुन आफैमा गैर कानुनी छ त्यस कारणले गर्दाखेरि यो आतङ्ककारी सरकारलाई सकेसम्म चाँडोलाई विदा गर्नुपर्छ भन्ने हो र मैले आफ्नो कुरा राख्छु नि भनेको छु मैले अर्को कुरा नै भन्छु मैले के भन्छु भने तपाईँलाई मैले के कुरा राखेँ भने अब त्यहाँ त अर्थमन्त्रीज्यूले आफ्नो कुरा राख्नुभयो होइन बलार दाइले क्वेसन गर्नुभयो उहाँ त उहाँहरू दुइटै मिटिङ छोडेर हिँड्नुभयो हिँड्न चाहिँ होइन मैले त्यो पनि मैले आपत्ति जनाएको छु कि यसरी चाहिँ कुरा राख्ने स्टन्ट राख्ने स्टन्ट गृहमन्त्रीले जस्तै स्टन्टबाजी गर्ने होइन अनि त्यहाँबाट चाहिँ आफूले सोधेको प्रश्न अथवा आफूले च्यालेन्ज गरेको विषयमा उत्तर नसुनिकन हिँड्ने प्रक्रिया राम्रो होइन पनि भनेको छु र बलाएर ड्राइभर त हिँड्नुभयो हिजो चाहिँ मैले भने कि जनताले हामीलाई कुरी कुरी गर्ने अवस्था छ कि चाहिँ किनभने भन्सारको चिफ अर्थ मन्त्रालय अर्थमन्त्री होइन त्यहाँको चाहिँ सबै संरचनाको संयन्त्रको चाहिँ पुलिसको चिफ चाहिँ सुरक्षाको चिफ चाहिँ अर्थ के अरे गृहमन्त्री अनि हामीले थाहा छैन भन्दाखेरि जनताले पत्याउँछ भनेर यो कुरा मैले निर्धक्कताका साथ भित्र पनि राख्छु बाहिर पनि राख्छु यो मेरो आवाज जारी रहन्छ मानिस तपाईँको पार्टी फेरि सरकार ढल्ने भन्दा पनि काग कराउँदै गर्छ पिना सुझ्दै गर्छ भन्ने नियम त देखियो नि यस्तो छ बिस्तारो त्यो ठाउँमा ढाल्ने नढाल्ने भन्दा पनि हामी त लार्जेस्ट पार्टी हो नि हाम्रो त शेरवाल दाईलाई प्रधानमन्त्री बनाएर अगाडि जानुपर्छ भन्ने नै हो सिधा दायाँ माया कुरै छैन अब नेताहरूले अलिकति अब राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति भित्रको परिस्थिति अन्य पार्टीहरूसँगको एलायन्सको रिलायबिलिटी विविध कुराहरू हेर्नुहुन्छ नि त यो त ठुलो विषय हो तर सुन र लेटर अब त्यहीँ जान्छ त्यहीँ पुग्छ यो सुनकाण्डको छानबिन विषयमा समिति बनाउने भन्ने कुरामा सहमत होइन सुनकाण्डको छानबिनको विषयमा हाम्रो नेता आदरणीय नेता हाम्रो प्रदीप पौडेलले एकदम स्ट्रङली स्ट्यान्ड राख्नुभएको छ र मैले भनेको छु प्रदीप पौडेल लगायत अन्य सांसदहरूले राख्नुभएको त्यो स्ट्यान्डमा मेरो अक्षरश समर्थन छ किन हामीसँग लिमिटेड टाइम थियो होइन त्यस कारणले सुनकाण्डको मात्रै होइन यी विगतका सम्पूर्ण काण्डहरूको बारेमा एउटा छानबिन समिति स्ट्रङ समिति बनाउनुपर्छ भनेर भनिरहेको छ र मैले त अझ के थपेको छु भने हामीले लोकपाल विधेयक भनेको चाहिँ प्रधानमन्त्री अथवा राष्ट्रपतिले करप्सन गर्यो भने चाहिँ के अन्त होइन तिनीहरूलाई पनि कठघरामा उभ्याउन सक्ने शक्तिशाली आयोगको निर्माण गर्ने कुरा नेपाली काङ्ग्रेसको एजेन्डा बन्नुपर्छ भनेर मैले राखेको छु र यो हामी अझै निरन्तर राख्दै जान्छौँ होइन होइन सुन्नुहोस् न त्यो यस्तो के त्यति बेला म छुट्टी रहँदाखेरि अब मेरो म त भित्रबाट आएको थिएँ स्टेसन टेन्सनमा पनि थिएँ मैले मेरो पार्टीको सभापतिलाई मैले मुर्दाबाद भनेर सुन्नुभयो म उहाँलाई घरमा गएर खुट्टा ढोगेर भेट्छु भनेर भनिदिएको छु नि
शेरबहादुर देवल जिन्दाबाद मलाई मलाई के पैसा दिनुपर्छ र छैन त्यसरी त्यसलाई त्यसलाई अतिरञ्जित नबनाऊ हाम्रो सबै नेताहरू जिन्दाबाद हो यहाँ व्यक्तिमा गयो भने फेरि अर्को छुट्ने हुन्थ्यो सबै नेता जिन्दाबाद तपाईँले पक्राउ चाहिँ अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेकै कारणले गरिएको हो कि अथवा उनीहरूले देखाए जस्तो तपाईँका केही मुद्दा बाँकी थिए त्यसरी गरियो तपाईँलाई के लाग्छ तपाईँको ब्रह्मले के भन्छ आम नेपाली मान जनताको पत्रकार साथीहरूको ब्रह्मले के भन्छ मैले त्यो इस्यु नउठाएको भए म पढ्नु पर्थे पर्दिन्थेँ नि केही फन्डा त्यही त हो केही हो केही छैन अरू सरकार पूर्वाग्रही भयो पूर्वाग्रही अहिले पनि अझै पूर्वाग्रही छ अझै धेरै अझै नयाँ नयाँ केसहरू आउन सक्छन् अब दुःख दिन सक्छ म भिडिरहन्छु तपाईँहरू हुन्छ नि जस्तै यहाँले संसदमा एक्लै भए पनि अवरोध गर्छु भनेर आवेदन उठाउनु भएको छ गृहमन्त्रीको राजीनामा आउने अर्थमन्त्रीको राजीनामा आउने केही पनि सङ्केत होइन मैले त अहिले भित्र भनेको छु मैले गृहमन्त्रीको राजीनामा नआउन्जेल तपाईँहरूले यो मेरो बटम लाइन हो र यो बटम लाइन लागू नहुन्जेलसम्म म चाहिँ तपाईँहरूले मलाई बोल्न दिनुहुन्छ ठिक छ दिनुहुन्न भने सचेतकजीलाई मैले सभापतिको अगाडि सबै भित्र संशोधन राखेको कुरा हो दिनु भएन भने म विद्रोह गर्छु तपाईँ अनसन बस्ने भन्दा भन्दै संसद विद्रोह त्यो होइन त यहाँ जान्छ नि त ठिक पुग्छ अब अहिले त यसो नि अहिले के छ भने हेर्नुहोस् है साथीहरू अहिले के छ भने त्यो चाहिँ हाम्रो संवैधानिक अधिकार भाकिने छ नि त वेलमा गएर वेल त्यो जुन अगाडि जहाँ गएर विरोध गरिन्छ नि त्यो ठाउँमा त म पुगेको छुइनँ नि त हो त्यो पुग्न बाँकिसकेको छैन अनि अहिले त सबै सांसदहरूले उठाइरहेको छ नि यो त मैले उठाएको एजेन्डा त यो त अहिले मैले सुन्दै तपाईँलाई भन्न यो पक्ष प्रतिपक्षको प्रश्नै होइन नेपाल भन्ने देश रहने कि नरहने भन्ने प्रश्न यो देश भ्रष्टाचारीहरूको तस्करहरूको अखाडा बन्ने कि नबन्ने भन्ने विषय हो यो हामीले नाति र नातिनी पुस्ताको निम्ति लडिरहेको छौँ हाम्रो लागि होइन तपाईँको लागि पनि होइन अझ अर्को पुस्ताको निम्ति हामी लडिरहेको छौँ र यो संयुक्त रूपमा तपाईँ हामीले लड्नुपर्छ यो एजेन्डा मेरो मात्रै होइन अहिले मैले उठान गरेको एजेन्डा हेर्नुहोस् त सबैको भइरहेको छैन है त्यस कारणले गर्दाखेरि बिस्तारो हाम्रो काङ्ग्रेस पार्टीको मूल एजेन्डा यो बन्छ भित्र चाहिँ कुरो उठिरहेको छ सरकार अहिले को यो चलेको प्रक्रियाप्रति धेरै सांसदहरू असन्तुष्ट हुनुहुन्छ त्यहाँ सबैले असन्तुष्टि नै व्यक्त गर्नुभएको छ र अब यो